हरिराम पौडेल जुन 47 वर्षको छन् उनी काठमाडौँमा फुटपाथ व्यापारी हुन् र उनले महिला र बच्चाको कपडा बेच्ने गर्छन्। काठमाडौँमा हरिराम जस्ता फुटपाथ व्यापारीहरू करिब 32,000 भन्दा बढी छन्। ठेलागाडा, चटपटे, पानीपुरी र खेलाउना जस्ता कुराहरू बेच्नको लागि स्ट्रिटमा नै बेच्ने गर्छन्। सडकमा र फुटपाथमा यसरी व्यापार गर्नको कारणले गर्दाखेरि रोड जाम भएर एक्सिडेन्ट समेत हुने समस्याहरू आएको हुन्छ र केही वर्ष यता झनै यो समस्या एकदमै बढी आएको थियो। तर भर्खरै भएको चुनावमा काठमाडौँमा बालन शाह मेयर भइसकेपछि काठमाडौँ महानगरपालिकाले केही यस्तो किसिमको विज्ञप्ति जारी गर्छ र काठमाडौँका फुटपाथ व्यापारीहरू एकदमै आक्रोशित हुन्छन् र आन्दोलन समेत गर्न उत्रिन्छन्। काठमाडौँ महानगरको गरिब लाग्ने भनेपछि तपाईँहरू यो फुटपाथमा व्यापार गर्न पाउनु भएन भने यस्ता खालका फुटपाथ व्यापारीहरू आधुनिक समयमा मात्र होइन पुरातन समयमा पनि एकदमै बढी चलेको थियो। एक ठाउँबाट अर्को ठाउँमा ठेला र गाडामा सामान लिएर व्यापार गर्ने जस्ता कामहरू यिनीहरूले गर्छे र पछि पछि सहरहरू ठुलो हुँदै गइसकेपछि र गाडीको चाप एकदमै बढिसकेपछि हिँड्न एकदमै अप्ठ्यारो हुन थाल्यो र सडकको त्यही छेउ किनारमा र फुटपाथहरूमा व्यवसाय गर्न थाल्यो। यो फुटपाथ व्यापारीहरू हुने काठमाडौँ सिटीमा मात्र होइन र नेपालमा मात्र होइन विश्वका थुप्रै ठाउँहरूमा यस्तो फुटपाथ व्यापारीहरू भन्ने गरिन्छ र यस्ता खालका व्यापारीहरू काठमाडौँमा मात्र होइन बुटवल, नेपालगञ्ज र दाङदेखि थुप्रै ठाउँहरूमा यस्ता खालका व्यापारीहरू छन्। छिमेकी देश भारतकै कुरा गर्ने हो भने पनि यस्ता खालका व्यापारीहरू इन्डियामा करिब 1 करोडजना भन्दा बढी छन्। नेपालमा पनि एउटा सामान्य इस्टिमेट गर्ने हो भने नेपालमा करिब 4 लाख भन्दा बढी फुटपाथ व्यापारीहरू रहेका छन्। यस्तो खालको व्यवसाय गर्नाले एउटा परिवारलाई त सजिलैसँग चलाउन सकिन्छ होला तर सरकारसँग यसको कुनै ट्याक्स जाँदैन। यस्तो खालको कुनै पनि व्यापारीहरू दर्ता गरेको हुँदैन र यसको कारणले गर्दाखेरि सरकारसँग ट्याक्स जाँदैन र काठमाडौँको कुरा गर्ने हो भने पनि काठमाडौँमा यसको लागि कुनै पनि किसिमको प्लानहरू अहिलेसम्म सुन्न सकिएको छैन। फुटपाथमा यस्ता खालका व्यापारीहरू भइसकेपछि फुटपाथमा किन्नको लागि एकदमै भिड हुने गर्छ जसको कारणले गर्दा सडक र फुटपाथ दुवै नै ब्लक हुने हुन्छ र यस्तो कारणले गर्दा दुर्घटना पनि निम्ताउने हुन्छ र यस्तो कारणले गर्दा फुटपाथमा पनि सजिलैसँग हिँड्न नसक्ने र रोडहरू पनि ब्लक भएर जाम नै हुनसक्छ। अहिलेको अवस्था हेर्ने हो भने पनि काठमाडौँ महानगरपालिकाको प्रहरीले फुटपाथमा रहेका व्यवसायहरूलाई उठाएर आफ्नो नियन्त्रणमा लिने गरेको छ तर कुनै पनि किसिमको व्यवसायहरूले लुकी लुकी भने व्यापारहरू अझै पनि गरिरहेका छन्। महानगरका यी फुटपाथहरूमा पनि दैनिक उपभोग्य सामानहरू जस्तै खाजा, तरकारी, फलफुल र कपडा लगायतका इलेक्ट्रोनिक सामानहरूको पनि कारोबार हुने गरेको छ। सडकको मुख्य नाकाहरूमा पनि यस्तो खालको व्यापारहरू गाडाहरूमा व्यापक रूपमा देख्ने गरिन्छ। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको ठाउँ काठमाडौँ हो र काठमाडौँमा यस्ता खालका फुटपाथका व्यापारीहरूले गर्दाखेरि फुटपाथमा मान्छेहरू जम्मा हुने र भिड हुने र त्यस्तो कारणले गर्दाखेरि सडकसम्म पनि भिड हुने गर्दा सडकमा दुर्घटनाहरू हुने र सडक नै जाम हुने जस्ता कामहरू हुने गर्छन् र यसरी फुटपाथमा नै यति धेरै भिड हुने हुँदाखेरि महँगो सटर लिएर दर्ता गरेर चलाइरहेका व्यापारीहरूलाई एकदमै घाटा हुने हुन्छ र त्यसको कारणले गर्दाखेरि सरकारको रेभेन्यूमा पनि डाउन हुने गर्छ। काठमाडौँमा यो एकदमै ठुलो समस्याको रूपमा छ तर महानगरले यसको कुनै पनि किसिमको उपायहरू अहिलेसम्म बनाएको भने देख्न सकिन्न। महानगरले त्यस्ता व्यापारीहरूलाई एकदमै खुल्ला ठाउँ र छुट्टै ठाउँहरू टोकेर व्यापार व्यवसाय गर्नको लागि अनुमति दिनुपर्छ र त्यस्ता खालका व्यवसायहरूलाई कानुन बमोजिम दर्ता गर्ने र कर पनि लिने गर्नुपर्छ। यस्तो खालको समस्याका लागि काठमाडौँ महानगरभित्र पनि धेरै व्यक्तिहरूको धेरै नै मतहरू छन्। एकातर्फ यस्तो खालका फुटपाथका व्यापारीहरूलाई आफ्नै ठाउँमा फर्काएर त्यहाँ नै अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने किसिमको मान्यता दिन्छन् भने अर्कोतर्फ भने काठमाडौँमा नै एउटा खुल्ला ठाउँहरूमा छुट्टै किसिमले व्यापार गर्न दिने र तिनीहरूलाई ट्याक्स र करको दायरामा ल्याउनुपर्छ भन्ने किसिमको धारणाहरू व्यक्त गर्छन्। नेपालमा फुटपाथ स्थलहरू सञ्चालन गर्नको लागि धेरै कानुनहरूले नियन्त्रण गर्ने गर्छ। काठमाडौँ महानगरपालिकाको प्रवक्ताले स्टलहरू यसरी फुटपाथमा सञ्चालन गर्नु गैर कानुनी भएको र कानुन अनुसार नै यी स्टलहरू हटाएका बताएका छन्। फुटपाथ पसलहरू र अवैध तरिकाले हकिङ गर्नु कानुन बमोजिम दण्डनीय भएको काठमाडौँ महानगरपालिकाले जनाउँछ भने उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारवाही गर्ने कुरा बताएको छ।